शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी को लागि नेपाली स्टकलाई सब्सक्राइब गर्नुहोस्। तपाईहरुले टिभी वा पत्रिकामा देख्नु भएकै छ होला, आज नेप्से 5 अंकले माथि गयो, 10 अंकले घट्यो। आखिर के हो त यो नेप्से भनेको? यसले कसरी काम गर्छ? यसलाई कसरी निकाल्ने र यसको महत्त्व के हो? यसको बारेमा सम्पूर्ण जानकारी लिएर म तपाईको अगाडि आइसकेको छु। नमस्कार, मेरो नाम हो एपी सिलवाल र तपाईलाई स्वागत छ मेरो च्यानल नेपाली स्टक्समा। नेपाली स्टक एक्सचेन्जको स्थापना सन् 1993 भएको हो। काठमाडौँ सिंहदरबार प्लाजामा यो लोकेटेड रहेको छ। नेपाल स्टक एक्सचेन्जमा नेपालको 300 भन्दा बढी कम्पनीहरू रजिस्टर छन् र यसको मार्केट क्यापिटलाइजेसन पुरै 17 बिलियनको रहेको छ। सजिलो भाषामा भन्नुपर्दा नेप्सेले तपाईँलाई पुरै मार्केटको खबर दिन्छ। नेप्सेले हरियो साइन देखाएमा मार्केट बढेको भन्ने बुझिन्छ र नेप्सेले रातो साइन देखाएमा मार्केट घटेको भन्ने बुझिन्छ। सम्पूर्ण मार्केटको हाल जान्नको लागि नेपालमा रहेको त्यो पुरै 300 कम्पनीलाई ट्र्याक गर्न असम्भव छ। त्यसैले नेपाल स्टक एक्सचेन्जले मार्केट क्यापिटलाइजेसनको आधारमा सबै सेक्टरको टप कम्पनीहरूलाई ट्र्याक गर्छ र त्यसैको आधारमा नेप्से बढ्यो कि घट्यो भनेर थाहा हुन्छ। कुरा आयो मार्केट क्यापिटलाइजेसनको। यदि मार्केट क्यापिटलाइजेसन भनेको के हो तपाईँहरूलाई थाहा छैन भने एउटा उदाहरण दिन चाहन्छु। मानौँ नबिल ब्याङ्कको टोटल नम्बर अफ सेयर 5 लाख छन् र त्यसको अहिलेको मार्केट प्राइस 800 छ भने नबिल ब्याङ्कको मार्केट क्यापिटलाइजेसन 40 करोड हुन्छ र नेपाल स्टक एक्सचेन्जले ब्याङ्किङ, माइक्रो फाइनान्स, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, होटेल आदि इत्यादि सम्पूर्ण क्षेत्रको टप कम्पनीहरू कुन छ, कसको मार्केट क्यापिटलाइजेसन धेरै छ त्यसकै आधारमा नेप्से सूचक निकाल्छ र यो मार्केट क्यापिटलाइजेसन समय अनुसार फरक फरक हुन्छ। मानव आज नबिल ब्याङ्क नम्बर 1 थियो भने भोलि नबिल ब्याङ्कको प्रगति कम भएमा भोलि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि टपमा आउन सक्छ। यस्तै गरी मार्केट क्यापिटलाइजेसनको आधारमा नेप्से सूचक निकाल्ने गरिन्छ। जसरी नेप्से मार्फत तपाईँले नेपाली बजारको अवस्थाको बारेमा थाहा पाउन सक्नुहुन्छ, त्यस्तै गरी सम्पूर्ण देशमा त्यस्तै इन्डेक्स रहेको हुन्छ र त्यो इन्डेक्स मार्फत तपाईँले त्यो देशको बजार अवस्था कस्तो छ त्यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ। जस्तै तपाईँलाई भारतीय बजार अवस्थाको बारेमा जानकारी चाहिएको छ भने तपाईँले भारतमा रहेको त्यो कम्पनीहरूलाई एनालाइज गर्न पर्दैन, बस तपाईँले सेन्सेक्स हेरेर मार्केट कस्तो छ त्यसको खबर पाउन सक्नुहुन्छ। जस्तै मार्केट अहिले बढिरहेको छ भने मान्छेहरूले सेयर किन्नतर्फ ध्यान दिइरहेका छन् भन्ने जान्न सक्नुहुन्छ, मार्केट पोजिटिभ छ भन्ने थाहा पाउन सक्नुहुन्छ र त्यसको विपरीत मार्केट अहिले घटिरहेको छ भने सबैले सेयर बेच्नतर्फ ध्यान दिइरहेका छन्, मार्केट नेगेटिभ छ भन्ने थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी जापानको स्टक एक्सचेन्ज कस्तो छ त्यसको बारेमा जानकारी चाहिएको छ भने तपाईँले निकाय हेरेर जापानको स्टक एक्सचेन्जको खबर पाउन सक्नुहुन्छ। नेप्से भनेको के हो त्यसको जानकारी पाउनुभयो। अब चर्चा गरौँ नेप्सेको महत्त्वको बारेमा, यसले देशको इकोनोमिकमा कस्तो प्रभाव पार्छ त्यसको बारेमा चर्चा गरौँ। देशको विकास कसरी भएको छ भनेर नाप्नको लागि विभिन्न सूचकहरूको मूल्याङ्कन गरिन्छ। जस्तै जिडिपीको प्रयोग गरिन्छ, इम्प्लोइमेन्ट रेटको प्रयोग गरिन्छ र पर क्यापिटा इन्कमको प्रयोग गरिन्छ। त्यो सँगसँगै नेप्से इन्डेक्सको पनि प्रयोग गरिन्छ। नेप्से इन्डेक्सको पनि नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका रहेको छ। नेप्से इन्डेक्स बढिरहेको छ भने कम्पनीको फाइनान्सियल अवस्था राम्रो छ, यसले प्रोफिट बढाइरहेको छ भन्ने जान्न सकिन्छ र त्यसको विपरीत नेप्से घटिरहेको छ भने कम्पनीहरूको अवस्था कमजोर छ, कम्पनी घाटामा गएको छ भन्ने बुझिन्छ र देशको कम्पनीहरूको अवस्था राम्रो हुनु देशलाई पनि राम्रो हो र देशको कम्पनीहरूको अवस्था नराम्रो हुनु देशलाई पनि नराम्रो हुनु हो।
यसको डाइरेक्ट असर नेपाली अर्थतन्त्रमा पर्छ। र अन्तमा एक वाक्यमा नेप्से भनेको के हो भन्नुपर्दा, नेपाल स्टक एक्सचेन्जको इन्डेक्स नेप्से हो, जसले नेपालको सम्पूर्ण सेक्टरको कम्पनीहरूको एनालाइज गरेर मार्केट बढ्यो या घट्यो भनेर इन्डिकेट गर्ने काम गर्छ। नेप्से भनेको के हो, यसले कसरी काम गर्छ, यसको मोटामोटी नलेज मैले तपाईँलाई दिइसकेको छु। यदि तपाईँलाई सेयर बजार भनेको के हो त्यसको बारेमा जान्न छ भने मेरो यो भिडियो हेर्नुहोस्। यसको लिङ्क तल डिस्क्रिप्सनमा र माथि कार्डमा पनि रहेको छ। र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा कुन टपिकमा भिडियो चाहिएको छ त्यसको जानकारी मलाई कमेन्ट बक्समा दिनुहोस्। र यतिन्जेलसम्म भिडियो हेरेर बस्दिनुभयो त्यसको लागि धन्यवाद।